नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी अर्थक्षेत्रका विविध प्रसङ्गहरूलाई जोड्नेछौँ। आज हामीले ब्याङ्किङ क्षेत्रमा यतिखेर उत्कर्षमा पुगेको चर्चा बिग मर्जरको विषयलाई उठाएका छौँ। वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आउनु अगावै ब्याङ्कहरूलाई मर्ज हुने एउटा आशय पत्रहरू बुझाइसक्न अथवा आशय पत्र सार्वजनिक गरिसक्न आग्रह गरिसकेको थियो। अहिले सोही अनुसार ब्याङ्कहरू बिग मर्जरको प्रक्रियामा भनौँ अथवा आफ्ना साझेदारहरू धमाधम खोज्न थालिसकेका छन्। अहिलेसम्मको स्थिति हेर्दा लगभग 1.5 दर्जन ब्याङ्कहरूले आफ्ना साझेदार खोजिसकेको समाचारहरू प्राप्त भइसकेका छन्। वास्तवमा के हो त यो बिग मर्जरको वास्तविकता? आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वित्तीय विश्लेषक अनलराज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। सन्चै हुनुहुन्छ? एकदम ठिकठाक। वास्तवमा यतिखेर बिग मर्जरको विषयले ब्याङ्किङ क्षेत्र निकै तातिएको छ। बिग मर्जरको वास्तविकता के हो? पहिला त तपाईँको वित्तीय क्षेत्रलाई सुदृढीकरण गरेर लैजानु पर्यो भने मतलब वित्तीय क्षेत्रमा सबैभन्दा ठुलो कुरा के भने अरूको पैसा काम गरिन्छ। त्यहाँनिर अदर्स पिपुल मनी भन्छौँ। अदर्स पिपुल मनीको लागि पहिला के भन्छ, सरकारले र नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हुन्छ भने निक्षेपकर्ताको निक्षेपलाई सबैभन्दा सुरक्षित पार्ने। त्यो सुरक्षित पार्ने उपाय चाहिँ नि कसरी गर्ने त भन्दाखेरि त्यसमा वित्तीय स्वार्थ, वित्तीय चाहिँ नि व्यवस्थापन र सबै चिज चाहिँ एकदम राम्रो होस् भन्ने सेन्ट्रल ब्याङ्कको सोचाइ हो। त्यसको आधारमा चाहिँ वित्तीय क्षेत्र सुधारको लागि यो क्रममा अगाडि बढाइएको थियो। विगतमा पनि हेर्नुहुन्छ भने यो मर्जरको प्राथमिकतालाई राखेर 4-5 वर्ष अगाडिदेखि नै के गरिएको थियो भने मर्जरमा जाने ब्याङ्कहरू वित्तीय संस्थालाई सुविधाहरू दिएको थियो। त्यसमा ट्याक्सको सुविधा दिएको थियो, क्यापिटल गेन ट्याक्समा सुविधा दिएको थियो, कर्मचारीहरूलाई चाहिँ नि त्यो छुट दिएको थियो, ट्याक्स छुट दिएको थियो, विभिन्न छुटहरू दिएको छ। त्यसलाई चाहिँ कन्टिन्यू गरेर यो अघिल्लो यो आर्थिक वर्षको बजेटमा पनि के गरियो भने त्यो सब सुविधाहरू निरन्तरता दिइयो। त्यो दिइनुको पछाडि के छ भन्दाखेरि हामी कहाँ अझ कन्सोलिडेसनको आवश्यकता छ भन्ने महसुस नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क दुवैले भएको हुनाले यसलाई चाहिँ यो प्रक्रिया अझ बढी चाहिँ फास्ट ट्र्याकमा अहिले गइरहेको जस्तो देखिन्छ। हजुर, अब हुन त गएको वर्षदेखि नै टक अफ द टाउनमा यो कुरा त थियो, तर अहिले पछिल्लो समयमा आएर बिग मर्जरको विषयले धेरै प्राथमिकता पायो। साँच्चीकै हामी कहाँ ब्याङ्कको सङ्ख्या बढी भएरै यो प्रक्रिया चाल्नु परेको हो अथवा ब्याङ्कहरूले चाहे जसरी लगानी गर्न सकेनन् भनेर हो? के कारणले चाहिँ बढी असर गर्यो होला? अब सङ्ख्या कति, हामी अब सुटेबल्ली ब्याङ्क छौँ कि हामीलाई एकदमै ठिक्क ब्याङ्क छ कि हामी अधिक ब्याङ्क छौँ कि कम ब्याङ्क छौँ, तिनटै हिसाबले कति चाहिँ सङ्ख्या आवश्यक त्यो तिनटै विषय हो भन्ने कुरा पनि हुन्छ। त्यसमा के छ भने तिनटै किसिममा बहस गर्न सकिन्छ। हामी कम छौँ पनि भन्न सकिन्छ, बढी छौँ पनि भन्न सकिन्छ, ठिक छ पनि भन्न सकिन्छ। तर त्यसमा बहस नगरौँ। अहिलेको अवस्था के हेर्नुपर्छ भने वित्तीय क्षेत्रमा अनुशासित छ कि छैन, वित्तीय क्षेत्रमा जोखिम कति छ भन्ने कुरा जानुपर्छ। समग्रमा हेर्दा 2014 को अगाडि हामीसँग ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा, जुन हामी त्यसलाई चाहिँ जो जोखिमपूर्ण सम्पत्ति भन्छौँ, कर्जा करिब करिब जीडीपीको 60% थियो। यो 5 वर्षमा हाम्रो जीडीपीको 90% पुग्यो। यो चाहिँ कर्जाको डिमान्ड एकदम बढ्न गयो। कर्जाको डिमान्ड बढ्दाखेरि ओभर अप्टिमिजम भएर कर्जाहरू पनि गइरहेको अवस्था छ। यो अवस्थामा हामीले चाहिँ के भने वित्तीय क्षेत्रमा जोखिम चाहिँ नि एकदम बढ्न गइरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले पनि केही समय अगाडि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा 18वटा ब्याङ्कको चाहिँ स्टडी गरेको थियो। त्यो स्टडीबाट पनि केही चिज फाइन्डिङ भएको छ। सायद त्यो रिपोर्टलाई बाहिर ल्याइएन। त्यो नल्याउन त्यसमा उनीहरूले देखाएका छन् के भने वित्तीय क्षेत्रमा कस्तो किसिमको जोखिमपूर्ण अवस्थामा छौँ भनेपछि त्यो जोखिमलाई न्यूनीकरण गर्न अपरिहार्य भएको अवस्था छ। त्यसैले पनि गर्दाखेरि एउटा कन्सल्टेसनमा ल्याउनु पर्यो भन्ने हो। फेरि नेपालमा ब्याङ्कको कस्तो हुन्छ भने स्थिति हेर्नुहुन्छ भने 14वटा ब्याङ्कले 70% हिस्सा उकटेको छ, 13वटा ब्याङ्कले 30% हिस्सामा काम गरिरहेको छ भनेपछि त्यो पनि एउटा मिसम्याच भएको अवस्था छ। त्यसपछि अर्को के पनि देखिन्छ भने नेपालका सम्पूर्ण ब्याङ्क, अधिकांश ब्याङ्कको सम्पत्ति र दायित्वमा मिसम्याच छ। 3-4 वर्षको हामीले दायित्व बोक्छौँ भने मात्र निक्षेप लिन्छौँ र हामी 50 वर्षसम्मको कर्जा पनि दिइरहेको अवस्था छ। त्यसले गर्दा यो सम्पत्ति र दायित्वको मिसम्याचले त्यसलाई फेरि के गर्छ भने वित्तीय क्षेत्र निकै नै जोखिमपूर्ण अवस्थामा क्रिएट भइरहेछ। त्यो अवस्था पनि कम गर्नको लागि के गर्ने त भन्दाखेरि सङ्ख्या
बढी हो ठिकै अब भनौँ न हामी कहाँ 10वटा ठिक कि 12वटा ठिक कि 100वटा ठिक भन्ने कुरा हामीलाई गाह्रो छ। अब समग्रमा अर्को चिज हेर्दाखेरि के देखिन्छ भने अब वित्तीय पहुँच कति छ त र हाम्रो इन्फर्मल इकोनोमी कस्तो छ। अहिले हेर्नुहुन्छ भने हाम्रो वित्तीय पहुँच करिब करिब 12-14 लाख जति कर्जामा एकाउन्टमा कर्जा गएको छ। नेपालको जनसङ्ख्याको करिब करिब 3% भनौँ न एकाउन्टमा कर्जा गएको छ। तर त्यो पनि के छ भने एउटै व्यक्तिमा कतिवटा कर्जा गएको छ सङ्ख्यालाई हटाइयो भने जम्मा 6 लाख जति व्यक्तिले कर्जा लिएका छन् ब्याङ्क तथा वित्तीय संस्थाबाट। यता तपाईँको यो माइक्रो फाइनेन्सबाट अथवा यो माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूबाट साना लगानीकर्ताहरू अथवा सहकारीबाट चाहिँ पहुँच भएको छ। करिब करिब 40 लाख मान्छेले कर्जा लिएका छन्। त्यो चाहिँ अति नै सानो 5 लाख अथवा 3 लाखसम्मको कर्जाहरू छन्। तर वित्तीय क्षेत्रले यो फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्क तथा अरू बाट लिने कर्जा जम्मा 6 लाख व्यक्तिले लिएका छन्। त्यसलाई पनि कसले पुष्टि गर्छ भने कर्जा सूचना केन्द्र, जसले चाहिँ कर्जा प्रत्येक ब्याङ्कले दिएको कर्जा त्यहाँ सूचना दिनुपर्छ। त्यसमा जम्मा नेपालको एडल्ट पपुलेसनको 2% भन्दा कमको त्यहाँ रेकर्ड छ। कर्जा फेरि कुन हिसाबमा प्रयोग भइराखेको छ, कसरी मान्छेले चाहिँ दुरुपयोग गरिराखेको छ भन्ने कुराहरू चाहिँ नियन्त्रणमा पनि सहयोग पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि आउँछ होला। यसमा यस्तो छ, त्यसैमा जाँदै थिएँ म। त्यो के भन्दैछु भने जस्तो जम्मा 2% जनसङ्ख्याले करिब करिब 2800 अरब रुपियाँ कर्जा लिइरहेको अवस्था छ भने क्रेडिट कन्सन्ट्रेसन चाहिँ सानो ठाउँमा भइरहेको छ। त्यसले के भने जोखिम बढाइरहेको अवस्था। अनि सर जस्तो नि यो वित्तीय अनुशासन भएन लगायतका यी यावत कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकौँ अथवा सिस्टमेटिक रूपमा चाहिँ अगाडि बढ्न सकौँ भनेर जुन एउटा सरकार भनौँ अथवा नियामक निकायले यो प्रक्रिया अगाडि बढाएको छ, यो कुराबाट चाहिँ जुन एउटा व्यवसायी यहाँ भन्नुभयो जस्तो बिहान ब्याङ्कर बेलुका व्यवसाय भएर तिनै चाहिँ राजनीतिक दललाई ब्याज दर बढी भयो भनेर हारगुहार गर्न जाने एक खालको समूह छ नि। सञ्चालक पनि त्यही, व्यवसायी पनि त्यही, कर्जा वृद्धि गर्ने पनि त्यही, घटाउ भनेर रोइ करायो गर्ने पनि त्यही। यो कुराहरूलाई चाहिँ यस्ता वित्तीय अनुशासनहरूलाई चाहिँ ठाउँमा राख्न चाहिँ कतिको सहयोग पुग्न सक्छ त यो कुरा? त्यसो छ, मर्जर गर्दैमा त्यो हुन्छ भन्ने होइन। मर्जर गर्दाखेरि हामी जबसम्म ओनरसिप र त्यसको चाहिँ सञ्चालनमा हामी फरक गर्दैनौँ तबसम्म यो चाहिँ सम्भव छैन। हामीले के हेर्नुपर्छ भने अब कसले चाहिँ को धनी कसले व्यवस्थापन गर्ने। यहाँ कस्तो देखिन्छ भने अब एक अर्कोको चाहिँ नि ब्याङ्कको धनीको भन्दाखेरि 8 अरब पुँजी छ ब्याङ्कको, कुनै ब्याङ्कको 24 अरबसम्म हाम्रो यो रिजर्भसम्म गरेको देखिन्छ। तर उसले उठाएको पैसा करिब अरूको पैसा पब्लिकको पैसा चाहिँ 100 अरब 200 अरबसम्म पैसा उठाएको छ। 8 अरब राख्ने धनी कि 200 अरब त्यहाँ निक्षेप राख्ने धनी भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य के भने निक्षेपकर्ताको निक्षेपलाई सुरक्षण गर्ने, त्यहाँ लगानीकर्ता जसले ब्याङ्क खोलेको छ त्यसलाई सुरक्षण गर्ने होइन। यसको अर्थ जनता मालिक हुनु पर्यो, जनता मालिक हुनु पर्यो। त्यसको लागि त्यसको गभर्निङ सिस्टम चेन्ज हुनु पर्यो। अब मर्जर गर्दाखेरि के हुन्छ भने झन पावर कन्सन्ट्रेसन भएर जान्छ। त्यसबाट अर्को के जोखिम आउँछ भने केही सीमित हातमा झन पावर कन्सन्ट्रेसन हुने हो कि त्यसले अझ वित्तीय जोखिम बढाउने हो कि भन्ने डर छ। त्यो डर हटाउनको लागि व्यापार र व्यवसाय चाहिँ छुटाउनु पर्ने अनिवार्य चाहिँ देखिन्छ। अब त्यो मर्जरको त्यो भनौँ न त्यो लुकेको एजेन्डा त्यो हो कि होइन, मेरो विचारमा त्यो लुकेको एजेन्डा त्यो पनि हुनुपर्छ। त्यो भएन भने अहिले कस्तो छ भने ब्याङ्किङ क्षेत्रमा कर्जामा पनि जुन अब इन्डियाको हेरौँ अथवा हाम्रो छिमेकी मुलुकको हेरौँ, जति किसिमको त्यहाँनिर नन पर्फर्मिङ लोन खराब कर्जाको मात्रा छ हामी कहाँ ज्यादै नै न्यून छ। हाम्रो त्यो न्यून भएको कारणले गर्दा विश्व ब्याङ्क IMFहरूले पनि के भन्छ, तपाईँहरूको रिपोर्टिङ सिस्टम राम्रो भएन, मान्छे वित्तीय जोखिममा हुनुहुन्छ भन्ने कुरा देखिरहेको छ। अब त्यो यथार्थमा जुन हाम्रो नन पर्फर्मिङ लोन खराब कर्जाहरूको बाहिर निक्लिने हो जुन नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरिसकेको छ त्यो निक्लिने हो भने के देखिन्छ त भन्दा अलिकति नराम्रो अवस्था देखिन सक्छ। त्यसलाई पनि हटाउन कम गर्नको लागि कन्सल्टेसन गर्ने र व्यवस्थापन र यो ओनरसिपमा पनि छुटाउने, यो दुईटा चिज गर्न सक्यो भने चाहिँ मर्जर प्रभावशाली होला। नभए चाहिँ अलिकति गाह्रो अवस्था हुन चाहिँ सक्छ। त्यसले झन् इकोनोमिक फर कन्सन्ट्रेसन गराउन चाहिँ सक्छ। त्यसो भएदेखि त अहिलेको सन्दर्भमा बिग मर्जर त आवश्यकता नै रहेछ होइन? पक्का पनि आवश्यकता नै हो, नगरी नहुने अवस्था नै हो। तर
बीचमा केही बाध्यता जस्तो भएर पनि आएको देखिएको थियो नि। यस्तो बस मैले चाहिँ के हेर्छु भने मोनिटरी पोलिसी बनाउँदा दुई किसिमले बनाइन्छ। एउटा चाहिँ प्रेडिक्सन गर्न सक्ने, अनुमान लगाउन सक्ने मोनिटरी पोलिसी, अर्को चाहिँ अनुमान लगाउन नसक्ने। विभिन्न एजेन्टले काम गर्छ। भनौँ न हाम्रो इकोनोमीमा विभिन्न एजेन्ट भन्छौँ, बैंक, व्यापार, व्यवसाय गर्ने सरकार, तिनीहरूलाई त्यो इकोनोमीको एजेन्ट्सहरू छ। त्यो सबै समूहले अनुमान गर्न सक्ने गरी यसपालिको मोनिटरी पोलिसी आएको भन्नु पर्यो। भनाइको मतलब पनि मोनिटरी पोलिसीले यस्तो नीति ल्याउँदैछ, तपाईहरू तयार हुनुहोस् भनेर। यो बहस आज मात्रै भएको चाहिँ होइन। अघिल्लो वर्षको धेरै बैंकको तपाईले एजीएम रिपोर्ट हेर्नुभयो भने सबैले के भन्छ, मर्जरमा जाने स्वीकृति मागेका छन्। मान्छे आफ्नो भित्र पनि हिजन एजेन्डा जुन छ त्यो चाहिँ नि मर्जरमा जाने भन्ने सबै बैंकले गरिसकेका छन्, नगरेको होइन। उहाँहरू प्रक्रियामा पनि हुनुहुन्थ्यो। आज मानिलिउँ यदि नेपाल राष्ट्र बैंकले मर्जरमा नजाऊ भनेको भए 2 वर्षपछि अथवा 1.5 वर्षभित्रमा धेरै बैंक मर्जरमा गइसकेको हुन्थे। भने नेपाल राष्ट्र बैंकले अझ सजिलो गरिदियो, हामी सुविधा पनि दिन्छु भन्यो। यसलाई अपर्च्युनिटी लिने अथवा बाध्यता भन्ने, त्यो दुईटै आफ्नो सोचाइ हो। त्यसकारण हामी त्यो आफ्नो पर्सेप्सन भन्छौँ नि, आफ्नो सोचाइको कारणले गर्दा हो। मेरो विचारमा अहिले नेपाल राष्ट्र बैंकले जुन पहल गरेको छ त्यसमा नेपाल सरकारको समर्थन पनि देखिरहेको छु। त्यो दुईटै चिज हेर्दाखेरि अहिले चाहिँ यो अपरिहार्य नगरी नहुने भएर अगाडि बढेको हो। अब यसलाई कसरी प्रक्रियागतमा जाने, अब समस्या केमा छ भने बैंक तथा वित्तीय संस्थाको संरचना हेर्नुभयो भने कुनै विदेशी बैंकहरू छन्, कुनै नेपाली बैंक छ, कुनै चाहिँ नि विदेशी बैंकको 20% भन्दा कम शेयर भएका बैंकहरू पनि छन्। अब ती विदेशी बैंकहरूलाई कसरी चाहिँ नि अब 20% भएकोलाई क्यापिटल बढाउन दिने, 51% पुर्याउन दिने हो कि अथवा चाहिँ नि कसरी जाने हो। अब 70% भएका बैंकलाई चाहिँ विदेशी लगानी भएका बैंकलाई कस्तो किसिमको अवधारणा राख्ने हो, ती चिजहरू पनि प्रश्न गर्नुपर्ने अवस्था छ। भने नेपालभित्रका प्राइभेट सेक्टर बैंकलाई कस्तो किसिमले जाने हो र के सुविधा दिने हो भन्ने कुरा मा ध्यान दिनुपर्ने हुन्छ। बैंकर्स एसोसिएसनले पनि मेरो विचारमा उहाँहरूले 2-4 चिजहरू माग्नु भएको छ। धेरै ठुलो कुरा मागेको जस्तो मलाई लाग्दैन। एउटा सीईओको कुलिङ पिरियड हटाऊ, बोर्ड अफ डाइरेक्टरको संख्या चाहिँ नि एडजस्ट गरिदेऊ भन्ने कुराहरू छ हैन। अनि अर्को चाहिँ ट्याक्स छुटहरू बढाइदेऊ भन्ने कुराहरू छ। त्यो चाहिँ यहाँले भन्नुभयो जस्तो बिग मर्जर एउटा राम्रो कार्य हो, अहिलेको स्थितिमा आवश्यकता हो भनिरहँदाखेरि बिग मर्जरमा गएसँगै बैंकमा जस्तो एउटा आफ्नो सिस्टममा चलिरहेको बैंकलाई अर्को संस्थासँग मर्ज भइसकेपछिको समस्या, त्यहाँका कर्मचारी व्यवस्थापनको समस्या, इभन सञ्चालक समितिमै पनि उत्पन्न हुने समस्यालाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छन् त बैंकले? त्यसमा के हेर्नुपर्छ, समस्या केमा छैन। अहिले बैंक एक्लै बस्दा समस्या छैन। हामी तपाईले हेर्नुभयो भने अधिकांश बैंकमा, धेरैजसो बैंकमा सीईओले आफ्नो पूरा कार्यका टाइम चाहिँ पूरा गर्न नसकेको अवस्था पनि छ नि त। कर्मचारी पनि त्यहाँबाट छुटिरहेको अवस्था छ। एक अर्को ठाउँमा हामी कस्तो हुन्छ भने एउटा ठाउँमा अफिसर बन्यो, अर्को ठाउँमा केही समयपछि म्यानेजर भइसकेको अवस्था पनि छ नि। त्यसले त्यो मान्छेले आफ्नो ग्रोथ लिनुपर्ने जुन किसिमको चरमबद्ध हिसाबले ग्रोथ हुनुपर्ने नभएको अवस्था पनि छ। समस्या अहिले पनि छ। त्यो समस्या छैन, हामी मर्जर भएपछि मात्र समस्या आउँछ भनेर सोच्नु भने चाहिँ मर्जर अथवा यस्तो अवस्थालाई गाली गर्नु हो। त्यो चाहिँ अवस्था म देख्दिनँ। कस्तो देख्दिनँ भने समस्या आउँछ, समस्या समाधान गर्नु नै म्यानेजमेन्ट हो नि। समस्या आउँछ, हामी केही गर्दैन भने त ब्याङ्क नै नखोले भइहाल्छ, कारोबारै नगरे भइहाल्यो। भनेपछि व्यापार गर्नेलाई पनि एक किसिमको समस्या छ, निक्षेप राख्नेलाई पनि। निक्षेप राख्नेको स्वार्थ सबैभन्दा पहिला त्यसलाई सुरक्षित गरिदिनु पर्यो। त्यो सुरक्षित गर्नको लागि यो सानातिना कुरा हुन्, कर्मचारीको कुरा अथवा चाहिँ यो कल्चरको कुरा। त्यसो भए बैंक मर्ज भइसकेपछि भोलिका दिनमा अप्ठ्यारो यी कुराहरूमा चाहिँ आइपर्न सक्छन् है भन्ने चाहिँ के छन् त? बैंकहरूले के तर्फ चाहिँ सजगता अपनाउनु पर्छ त? अब त्यो स्किल अफ म्यानेजमेन्टको स्किल हो। तपाईले चाहिँ नि कर्मचारीलाई व्यवस्थापन कसरी गर्नुहुन्छ। जस्तो अब अहिले के हुन्छ भने विभिन्न एउटै ठाउँमा हेर्नुहुन्छ भने एउटै बिल्डिङमा 5 वटा बैंक पनि छ। त्यसले वित्तीय पहुँच पुर्याएको हो कि वित्तीय पहुँचको लागि लुचाचुडी गरेको हो, त्यो पनि हेर्नु पर्यो नि। तपाईले हेर्नुभयो भने हो बैंकको चाहिँ 4000 शाखाहरू छन्। अब यो माइक्रो फाइनान्सको चाहिँ अर्को 3000 शाखाहरू गर्दाखेरि 8000 जति चाहिँ शाखाहरूले पहुँच गरिरहेछ, कारोबार दिइरहेछ। तर हाम्रो वित्तीय पहुँच कति छ भने 40% भन्दा कम व्यक्तिले
ब्याङ्कमा कारोबार गर्छन्। 37% भन्दा बढी हाम्रो इन्फर्मल इकोनोमी छ अनि हामीले जम्मा हाम्रो पपुलेसनको 2% मान्छेलाई मात्र ब्याङ्कसँगबाट लोन दिएको छौँ भनेपछि यो सबै अवस्था हेर्दाखेरि सङ्ख्या हुँदैमा वित्तीय पहुँच बढ्छ भन्ने भएन। तर के भने सुशासनको लागि सङ्ख्या बढी हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई के भयो भने अनुगमन गर्न निरीक्षण गर्नलाई चाहिँ आफ्नो पनि क्यापेसिटी छैन। अहिले नेपाल राष्ट्र ब्याङ्कमा जुन किसिमको स्ट्रेन्थ हुनुपर्थ्यो, जुन किसिमको कर्मचारीको बढी हुनुपर्थ्यो त्यो चाहिँ छैन। त्यो स्किल म्यान पावर पनि छैन। हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको पनि इन्ट्री गर्दाखेरि अलि माथिका मान्छेहरू अलि ब्याङ्किङ बुझेका विज्ञहरूलाई चाहिँ नि डाइरेक्ट इन्ट्री गर्ने सिस्टम पनि छैन। त्यहाँ पनि सुधारको आवश्यकता छ। त्यो सुधार हाम्रोमा सबै क्षेत्रमा आवश्यक छ। त्यसकारण यो मर्जरले गर्दा एक दुईवटा चिजमा अप्ठ्यारो पर्छ भन्दैमा त्यसबाट भाग्नुपर्ने म देख्दिनँ। तर हाम्रो नेपालको इकोनोमीलाई सुदृढीकरण गर्न र नेपालको इकोनोमीलाई जोखिम मुक्त त गर्ने होइन कि जोखिम जति देखिरहेको छ त्यसलाई अर्को 2-4 वर्ष धकेल्नको लागि यो मर्जर आवश्यकता छ। अब विभिन्न तर्क गर्न सकिन्छ, मर्जर आवश्यकतै छैन भन्न पनि आरामसँग सकिन्छ। तर त्यसको पछाडि के भने वित्तीय स्वार्थ अथवा आफ्नो कुन अवस्थामा भनौँ न मुलुकको हित हेर्ने अथवा मेरो हित हेर्ने दुईटा हिसाबले हेर्न सकिन्छ। त्यसकारण दुईटै अवस्थामा हामीले विचार गर्दाखेरि मुलुकको स्वार्थलाई मुलुकको हितलाई चाहिँ बढी आधार मानेर हेर्ने हो भने वित्तीय क्षेत्रको अझ बढी सुशासित गरेर कन्सोलिडेसनमा जानुपर्ने चाहिँ देखिन्छ। हजुर अनन्त सर, अब मौद्रिक नीति लगभग अन्तिम तयारीमा पनि पुगिसकेको राष्ट्र ब्याङ्कले जनाउ दिइसकेको छ होइन। मर्जरको विषय त प्रमुख प्राथमिकताको साथ आउने नै भयो यसपटकको मौद्रिक नीतिमा। त्यसका अलावा के कुराहरूले चाहिँ प्राथमिकता पाउनुपर्छ अहिलेको सन्दर्भमा जस्तो लाग्छ? अहिलेको सन्दर्भमा हेर्नुहुन्छ सबैभन्दा ठुलो लोन दिन सक्ने ब्याङ्कको क्षमता भनेको मतलब नेपालमा स्रोतको कमी छ। निक्षेप कम बढेन, निक्षेप नबढेको कारणले ब्याङ्कको क्षमता बढेन। त्यसकारण लोन दिन सक्ने क्षमता बढाइदिनु पर्यो। त्यसलाई कसरी गर्ने त भन्दाखेरि नेपालको आन्तरिक स्रोतले मात्र पुग्दैन। त्यसमा नेपाल सरकारले पनि त्यही आन्तरिक स्रोतबाट पैसा उठाउने, ब्याङ्क तथा वित्तीय संस्थाले पनि त्यहीबाट युज गर्ने भनेपछि अब हामीलाई बाह्य स्रोतहरू आवश्यकता भयो। बाह्य स्रोतहरू केबाट आउँछ त भन्दा एउटा सबैभन्दा ठुलो कुरा गैर आवासीय नेपालीहरू छन्, उनीहरूले एउटा योगदान गर्न सक्छन्। विदेशी फरेन इन्स्टिट्युसनल इन्भेस्टर जो चाहिँ त्यहाँको संस्थागत इन्भेस्टरहरू छन् तिनीहरू आउन सक्छन्, एफडिआई आउन सक्छ अथवा नेपाल सरकार ऋण अथवा सहायता लिन सक्छ। सबैभन्दा सजिलो उपाय के भने हाम्रो बसेका नेपालीहरू जुन बाहिर बसेका छन् उनीहरूलाई आह्वान गरेर आऊ नेपालमा निक्षेप राख, नेपालको सेयर मार्केटमा लगानी गर, नेपालको ऋणपत्रमा लगानी गर, तिमीहरूको लगानीलाई हामी सुरक्षित गरिदिन्छौँ र लगानी फिर्ता गर्न दिन्छौँ भनेर पनि त्यो अवधारणा आयो भने यसपालिको मोनिटरी पोलिसीमा त्यो चिज एड्रेस भयो भने पनि त्यसले तरलता व्यवस्थापन गर्न सक्छ। अर्को इस्यु के छ भने तरलता व्यवस्थापन जुन एउटा सिसिडी रेसियोज भनेर नेपाल राष्ट्र ब्याङ्कले राखेको छ, सिसिडी रेसियो त्यो 80%मा कायम गरेको छ। त्यसलाई चलाएर अथवा 85 पुर्याएर पनि कर्जा दिन सक्ने क्षमता चाहिँ बढाउन सकिन्छ। तर त्यसले चाहिँ नि कस्तो देखिन्छ, वित्तीय स्थायित्वमा असर पर्न सक्ने सम्भावना देखेको हुनाले नेपाल राष्ट्र ब्याङ्कले त्यो सिसिडी रेसियो चाहिँ चलाउँछ जस्तो लाग्दैन। भनेपछि अहिलेको अवस्थामा मोनिटरी पोलिसीको प्राथमिकता भने यो नेपाल सरकारको ग्रोथ 8.5% को ग्रोथको अब्जेक्टिभ छ, त्यसलाई पुर्याउनको लागि कर्जा दिन सक्ने क्षमता वृद्धि गर्ने। अर्कोतिर त्यो क्षमता वृद्धि गर्दाखेरि वित्तीय व्यवस्था हाम्रो स्वास्थ्य चाहिँ देशको स्वास्थ्य खराब नहुने गरी नयाँ उपकरणहरू प्रयोग गर्ने र इन्फ्लेसन रेट जुन 6.5% मा कायम गर्ने 6% मा कायम गर्ने भनेको छ त्यसलाई व्यवस्थापन कसरी गर्ने हो, चुनौतीपूर्ण तीनटै चुनौतीपूर्ण कार्य छ। अब यसको लागि तरलता व्यवस्थापनमा अलि बढी जोड दिइन्छ र नेपाललाई अलि पहिलाको भन्दा अलि विदेशी लगानीलाई अलिकति ओपन अप गराइन्छ कि जस्तो लाग्छ यो मोनिटरी पोलिसीबाट। तरलता व्यवस्थापनको कुरा गर्नुपर्दा हाम्रोमा लगभग 12 महिना जस्तो तरलता अभाव देखिन्छ ब्याङ्कहरूमा होइन। यसका लागि दिगो रूपमा ब्याङ्कहरूले
कसरी आफूलाई म्यानेज गर्न सक्छन् कि अब यो बिग मर्जरको कुरा अहिले चर्चामा छ, यो पनि एउटा प्रमुख उपाय हो तरलता व्यवस्थापनको लागि भन्न सकिन्छ कि? यस्तो छ, हाम्रा कहाँ के भने कर्जाको माग बढ्न गयो, अधिक माग बढ्न गयो। 2014 यो भैँचालो पछिको अवस्थाले विभिन्न कारणले गर्दा देश पनि एउटा किसिमले हेर्नुहुन्छ भने 6.5% भन्दा माथिको ग्रोथमा गइरहेछ भनेपछि त्यो एक्टिभिटी बढ्यो, त्यसले गर्दा हामी कर्जा पनि माग भयो। कर्जा माग भएर हाम्रो जिडिपीको 60% भएको कर्जा हामी 90% पुग्यौँ। यो सबै अवस्थामा हेर्दाखेरि कर्जाको बैंक तथा वित्तीय संस्थाले स्रोत चाहिँ खोजी गर्न सकेनन्। नेपाल राष्ट्र बैंकको नीति, नेपाल सरकारको नीति पनि बाह्य स्रोत ल्याउने भन्ने तर्फ लागेन। हामीले अब बैंकहरू नै अग्रसर हुने भन्दा एउटा नियमनकारी निकायले पनि तिमीहरू यसो गर है भनेर सल्लाह सुझाव त दिन सक्थ्यो, तर राष्ट्र बैंक पनि यसमा त चुकेको हो नि फेरि, हैन? हामी कहाँ सबै नै चुकेको छ। नेपाल राष्ट्र बैंक मात्र, नेपाल सरकार, नेपाल राष्ट्र बैंक सबै नै चुकेको अवस्था छ। किनभने हामीलाई जब ग्रोथ लिन्छौँ, हाम्रो देश चाहिँ नि अब एउटा भनौँ न यो संरचना परिवर्तन भएर जाँदैछ, हाम्रो यो प्रान्तीय सरकारमा जाँदैछौँ, त्यसपछि हाम्रो खर्च बढ्छ, हामीलाई स्रोतहरू चाहिन्छ भन्ने कुरा आजभन्दा 4 वर्ष अगाडि हामीलाई थाहा थियो। जतिखेर संविधान हामीले डिक्लेयर गऱ्यौँ त्यतिखेर भैँचालो गइसकेपछि हामीलाई स्रोत चाहिन्छ भने सबै थाहा थियो। त्यसपछि हामीले के गर्नु पर्थ्यो भने बिस्तारै हाम्रो बजारलाई बाह्य बजारसँग बाह्य स्रोत यो व्यवस्थापन गर्नको लागि, बाह्य सन्तुलन कायम गर्नको लागि हामीले विचार गर्नु पर्थ्यो। त्यो विचार चाहिँ कसैले पनि गरेन। अहिले हामी के भन्छौँ भने हाम्रो ब्यालेन्स अफ पेमेन्ट, हाम्रो चाहिँ ट्रेड डिफिसिट बढ्न गयो। हामी उत्पादनमा हाम्रो इकोनोमीलाई उत्पादनसँग जोडिएनौँ, विभिन्न कारणले गर्दा जोड्न सकेनौँ। हामीले के गर्यौँ भन्दाखेरि बाहिरबाट सामान मगायौँ, त्यसैलाई उपयोग गऱ्यौँ, त्यसैमा दङ्ग भयौँ, सबै दङ्ग पऱ्यो। किनभने सस्तोमा सामान आयो, नेपाल सरकारलाई राजस्व पनि भन्सार बिन्दुमा 3 जना मान्छे राखेर आयो, केही मेहनत गर्नु परेन। यो सबै चिजले गर्दा हामी के त्यसमा रमायौँ। त्यो रमाउनु नै हाम्रो लागि खराबी हो। हामीले जबसम्म हाम्रो इकोनोमीलाई उत्पादनसँग लिङ्क गर्न सक्दैनौँ यो समस्या कायम भइ नै रहन्छ। त्यसकारण यसमा सबैको चाहिँ बराबर हिस्सा छ। यो इकोसिस्टममै त्यो किसिमको प्रब्लम भएको हुनाले हामीले यसलाई कसैलाई दोष दिन मिल्दैन। रेगुलेटर भनौँ न, अब उपभोक्ताहरू पनि भनौँ न, के भनिन्छ भने बैंक, नेपाल राष्ट्र बैंकले क्यापिटल बढायो, 8 अरब पुऱ्यायो। त्यो बेलामा राइट सेयरले चाहिँ मेजर सोर्स बन्यो। त्यो बेलामा सबैले चाहिँ हामी राइट सेयर हाल्दैनौँ, हामी ऋण लिएर राइट सेयर हाल्दैनौँ, हामीलाई चाहिँ मर्जरमै जान्छौँ, सुविधा बढाऊ भने त सुविधा त्यतिखेर पनि बढ्थ्यो होला नि त। मान्छे सबैतिर दोष छ, दोष सबैको छ। यो प्रक्रिया कहिलेसम्ममा चाहिँ सकिन्छ? बिग मर्जर कति समय लाग्छ? यो बिग मर्जरको मेरो विचारमा अहिले नेपाल राष्ट्र बैंकले आशय चिज मागेको हो। केही बैंकले चाहिँ मर्जरै गरेर हामी एग्रिमेन्टै गरेर गइसकेको अवस्था छ। मेरो विचारमा यो क्रम अझ 2-3 महिनासम्म चाहिँ नि यो प्रोसेसमै अगाडि रहन्छ, इनिसियल प्रोसेसमै रहन्छ। त्यसपछि जाँदाखेरि मेरो यो आर्थिक वर्षको अन्तिमसम्ममा सायद सङ्ख्या कटौती हुन्छ होला, तर आर्थिक वर्ष अन्तिम नहुन्जेलसम्म 1-2वटा फाटफुट मर्जर बाहेक अरू बिग मर्जर चाहिँ सम्भव देख्दिनँ म। विभिन्न कारणले गर्दा प्रक्रियागत झन्झटहरू छ, कठिनाइजहरू छ, त्यो सबैले। अब यसबाट अर्को पनि इम्प्याक्ट के देखिएको छ भने मर्जरमा जाँदाखेरि ती ब्याङ्कको सेयरलाई चाहिँ सेयर मार्केटमा कारोबार बन्द गराइन्छ। त्यसले गर्दा फेरि यो माग र आपूर्तिको कुरा आउँछ। त्यसपछि लगानीकर्ताले आफ्नो पैसा चाहिँ ब्लक भएर बस्छ। 15वटा ब्याङ्कको यदि 15-16वटा ब्याङ्क अथवा 20वटा ब्याङ्कको सेयर मार्केटमा सेयर कारोबार रोकियो भने जुन नेपालको सेयर मार्केटको 85% हिस्सा त्यसले ओगटेको छ, त्यसले चाहिँ एउटा नराम्रो सिचुएसन ल्याउन सक्छ। यो सबै कुरा विचार गर्नुपर्छ, ध्यान पुर्याइएकै होला सायद मेरो विचारमा, नपुर्याएको त भन्दिनँ, अध्ययन गरेकै हुन्छ होला। तर हामीले देखेको समस्या चाहिँ अथवा स्टक मार्केटमा पनि पर्न सक्ने भएको हुनाले यसलाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ। यो मर्जरको प्रक्रिया चाहिँ एग्रिमेन्ट होला, 1-1.5 महिना अझ लाग्छ एग्रिमेन्ट हुनलाई। किनभने हतारमा एग्रिमेन्ट गर्दाखेरि छुट्छ, मौका छुट्न सक्छ। एग्रिमेन्ट गरिसकेपछि चाहिँ नि के भने फेरि फर्किन पाइँदैन, गाह्रो पर्छ। नेपाल राष्ट्र बैंक अलिकति कठोर हुन्छ त्यो अवस्थामा। त्यसले गर्दा अलिकति समय लिएर सबै ब्याङ्कहरूले चाहिँ आफ्नो प्रपर पार्टनर छान्नुभयो भने र त्यो गर्दाखेरि 2-3 महिना लाग्छ। 2-3 महिनापछि फेरि अरू प्रोसेस गर्दा यो आर्थिक वर्ष को अन्तिम लगभग यो आर्थिक वर्षभरि नै चल्ने मर्जरको कुरा चाहिँ चल्दै नै रहन्छ। अर्को कुरा सर, जस्तो वित्तीय साक्षरता नेपालमा अहिलेको समयमा कतिको पाउनुहुन्छ यहाँले? वित्तीय साक्षरता अहिले कस्तो, अब हामी अलिकति टेक्नोलोजीमा जाने भएको हुनाले ब्याङ्क भनेको मतलब यो
ब्याङ्कभित्र गएर कारोबार गर्ने अथवा मोबाइलबाट कारोबार गर्ने, टेक्नोलोजीबाट कारोबार गर्ने। समग्रमा नेपालीहरू चाहिँ ब्याङ्क मार्फत कारोबार गर्नुपर्छ अथवा ब्याङ्कसँग जोडिनुपर्छ भन्ने कुरामा चाहिँ कतिको कन्सियस छन्? हामी त्यो कस्तो भएको छ भने ब्याङ्कसँग जोडिँदाखेरि ट्रान्सपरेन्ट हुन्छ। कति डर छ भने ब्याङ्क मान्छेहरूलाई हामीले जुन 10 लाखभन्दा बढी डिपोजिट गर्यो भने रिपोर्टिङ गर्छौँ, यो गर्छौँ भन्ने कुरा हामीले एउटा साधारण कुरा जुन कुरा कस्तो थियो भने संसारभरि भएको कुरालाई हामीले जसरी लगायौँ, जसरी प्रचार गऱ्यौँ त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट ल्याएको छ। त्यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा मान्छे जाँदाखेरि अलिकति डराउने सम्भावना पनि छ। यसलाई चाहिँ होइन, त्यो डराउनु पर्दैन। तपाईँहरूले गरेको चाहिँ तपाईँहरूकै हितको लागि गरिएको काम हो। जस्तो कस्तो छ भने कसैले कसैको ब्याङ्कमा खातामा पैसा जम्मा गरिदियो, तपाईँलाई थाहा नै नपाइकन भने पनि त्यो पैसा चाहिँ तपाईँले कसरी ल्याउनु भयो भन्दाखेरि तपाईँलाई सजाय हुन सक्ने सम्भावना छ। नेपाल राष्ट्र ब्याङ्कले तपाईँको हितको लागि गरेको भन्ने त्यो किसिमको सूचना प्रवाह गर्नुभन्दा पनि त्यसको नेगेटिभ सूचना नेगेटिभ हिसाबले प्रचार गरियो। त्यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा जानलाई कतिपय व्यक्तिहरू डराउँछन्। त्यसले गर्दा नै भनौँ आफ्नो दोस्रो टियरको जुन नन रेगुलेटेड यो कोअपरेटिभ मार्केट छ त्यो चाहिँ बढ्न गयो। करिब जिडिपीको 10% भन्दा बढी त्यसको हिस्सा भइसकेको छ। 12,000 भन्दा बढी चाहिँ ब्याङ्क तथा यो वित्तीय कारोबार गर्ने कोअपरेटिभहरू छन्। त्यसको अनुगमनहरू ज्यादै नै फितलो छ। त्यो त्यतातिर बढी जानुको कारण पनि त्यसले देखिन्छ। त्यसकारण हामी कहाँ वित्तीय साक्षरता चाहिँ होइन, कस्तो चाहिएको छ भने ब्याङ्किङ गर्नु भनेको आफूलाई सुरक्षित हुनु भन्दा पनि ब्याङ्किङमा जाँदाखेरि आफू असुरक्षित हुन्छु भन्ने बढी सूचना नेगेटिभ प्रचार अथवा त्यो खालको बुझाइ बढ्यो। त्यसलाई चाहिँ हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको। जाँदा जाँदै लगभग 2.5-3 करोड नेपाली जनसङ्ख्याको हाराहारीमा अहिलेको स्थितिमा कति % मान्छे चाहिँ ब्याङ्कसँग आबद्ध छन् होला, के आकलन छ? यसमा छ तपाईँको 1 करोडभन्दा कमको चाहिँ ब्याङ्क खाता छ र 6 लाखभन्दा कमले ब्याङ्कबाट लोन लिएका छन्। तर यो माइक्रो फाइनेन्स युनिटहरूको चाहिँ करिब त्यसबाट 40 लाख जतिले चाहिँ सदस्यता लिएर कर्जा लिएका छन् साना। तर उनीहरूलाई कस्तो छ भने उनीहरूको चाहिँ नि ब्याज दर 18% ब्याजमा लिइरहेका छन् भने यो 6 लाख जुन ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएका छन् उनीहरूको ब्याज चाहिँ 12-13% छ। त्यसले गर्दा हामीले यो हेर्दाखेरि नेपालको वित्तीय क्षेत्रमा करिब 6 लाख व्यक्तिले 28 अरब लोन चाहिँ नि सञ्चालन गरेको छन् भन्दाखेरि नेपालमा वित्तीय पहुँच पुगेको छ भन्ने लाग्दैन। 2% जनसङ्ख्याले कर्जा कारोबार गर्छन् ब्याङ्कबाट, 98%मा कर्जा कारोबार पुर्याउन बाँकी नै छ। वित्तीय पहुँच हामी ज्यादै नै न्यून अवस्थामा छौँ। हजुर, स्टुडियोसम्म आइदिनु भयो सर। यति धेरै कुराहरूको हामीलाई जानकारी गराइदिनु, धेरै धेरै धन्यवाद छ। मलाई पनि यहाँ बोलाएर आफ्नो भावना राख्न दिनुभएकोमा धन्यवाद छ। दर्शकवृन्द, आजको बहस हामीले ब्याङ्क सम्बन्धी गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।